यस कार्यक्रममा हजुरहरूले चाहिँ यो कार्यक्रम चाहिँ राख्नुभएको छ यसमा चाहिँ म चाहिँ एकदमै खुसी छु। हाम्रो यस विद्यालयमा चाहिँ अर्थशास्त्र विषय नभएको कारणले चाहिँ हामीलाई यस कार्यक्रमले थप ऊर्जा प्रदान गरेको छ। यस सम्बन्धी हामीले धेरै ज्ञानहरू प्राप्त गरेका छौँ। वित्तीय भन्ने वित्तीय सम्बन्धी लघु कर्जा ऋण बचत कसरी गर्ने ब्याङ्कबाट पाउने सेवाहरू नोट सम्बन्धी हामीले धेरै ज्ञानहरू प्राप्त गर्न अवसर पाएका छौँ। यस्तै कार्यक्रम यहाँहरूले सदा चाहिँ यस्तै गराउनेछ भन्ने आशा पनि राखेको छु। नोट सम्बन्धी चाहिँ हामीले चाहिँ सरले चाहिँ हामीलाई 100, 500 र 1000 सम्बन्धी चाहिँ केही कुराहरू सिकाउनु भएको छ। नोटलाई चाहिँ सक्कली नोट र नक्कली नोट कसरी चिन्ने सम्बन्धी चाहिँ हामीले चाहिँ थुप्रै कुराहरू सिक्यौँ। एउटा वाटरमार्क भन्ने त्यसपछि चाहिँ रजिस्टरहरू सम्बन्धी चाहिँ धेरै कुराहरू सिक्यौँ। ढाको थ्रिड वाला सबै कुराहरू चाहिँ नोट सम्बन्धी प्राप्त गरेका छौँ। आज हामीले यस विद्यार्थीसँग नेपाल राष्ट्रिय ब्याङ्क कार्यक्रमबाट धेरै कुराहरू सिकेका छौँ। जस्तै हामीले कसरी नोटलाई पहिचान गर्ने नक्कली सक्कली भनेर, अनि हामीले नोटलाई कसरी फोहोर नबनाउने, कसरी सफा राख्ने, अनि नोटको हामीले बचत कसरी गर्ने, बचतका गर्ने तरिकाहरू, अनि हामीले घरमा राख्नुभन्दा बचत किन गर्ने भन्ने कुराहरू सिक्यौँ आज। हामीले अब ब्याङ्कमा खाता पनि धेरै प्रकारबाट खोल्न सकिन्छ। बचत मुद्दती र चल्ती खाताहरू गरेर 3 किसिममा खाता खोल्न सक्छौँ। हामीले चल्ती खातामा चाहिँ हामीले ब्याज पाउँदैनौँ, अनि मुद्दती खातामा चाहिँ हामीले ब्याज पाउँछौँ तर एकैपटक पाउँछौँ, बारम्बार निकाल्न सक्दैनौँ। अनि यति नै, धन्यवाद। मैले चाहिँ यस कार्यक्रममा उहाँ सरले हामीलाई धेरै राम्रो ज्ञान सिकाउनु भयो र कोही विद्यार्थीहरूले राम्रोसँग ध्यान दिएका थिएनन् र हामीले ध्यान दिएका थियौँ। जस्तै अब हामीले बचत गरेपछि हामीलाई कुन समयमा कति खर्चको आवश्यक पर्छ भन्ने बारेमा हामीले बुझ्यौँ। यदि हामीलाई कहिले इमर्जेन्सी पनि पर्न सक्छ त्यति बेला हामीले पहिले बचत गरेर राख्यौँ भने हामीलाई पछिसम्मको कहिले हामीसँग पैसा नभएपछि त्यहाँबाट तानेर बचतबाट तानेर हामीले आफ्नो जीविकोपार्जन गर्न सक्छौँ र हामीले बचत गरेपछि हामीले पछिसम्मको समस्याहरूलाई कस्तै जटिल समस्याहरू आए त्यति जटिल समस्याहरूको सामना गर्नको लागि पनि हामीलाई आर्थिक रूपमा पैसाको आवश्यक पर्छ। त्यस कारण हामीहरूले बचत गर्नु नै हामीलाई आवश्यक पर्छ जस्तो लाग्छ मलाई। नोट सम्बन्धी उहाँहरूले अब कसरी नक्कली नोट चिन्ने र कसरी असली नोट चिन्ने भन्ने बारेमा धेरै ज्ञान सिकाउनु भयो र नक्कली नोट चिन्नको लागि उहाँले यो पैसाको ब्यालेन्स पनि देखाउनु भयो। जस्तै अब अक्षरहरू कोही सानो भएपछि कोही ब्यास दिएर हल्का यता लेख्दाखेरि पनि हल्का त्यसको साइज नमिल्ने भएकाले हामीले पनि त्यो कसरी चिन्नुपर्छ नक्कली नोट भनेर त्यो भन्ने पनि बुझ्यौँ र त्यो नोटमा पनि धेरै प्रकारका चित्रहरू हुँदो रहेछन् र त्यो चित्र पनि हल्का मधुरो देखेमा त्यो नोट नक्कली रहेछ भन्ने बुझ्छौँ हामीले। नोट पनि सरसफाइ गर्ने हामीले त्योमा केयरमेट गर्नुहुन्न र हामीले जति पैसालाई खुम्च्यायौँ अनि चलाइराख्यौँ त्यति नै पैसाको आयु घट्छ भन्ने पनि मैले बुझेँ र त्यसले हामीले नोटहरूलाई खुम्च्याउने यताउता बटार्ने गरेपछि त्यो नोट हल्का बिग्रिँदै जान्छ, पुरानो हुँदै जान्छ र बिग्रिँदै जान्छ र च्यातिन्छ छिटै। त्यसैले त्यो पैसाको काम हुन्न। हामीले कुनै पनि पैसाको आधी रहेछ भने त्यो 50% आधी रहेछ भने त्यो लगेर पनि हामीले पैसाको गर्न सक्छौँ, साट्न सक्छौँ। आज जुन यो विद्यार्थीसँग नेपाल राष्ट्र बैङ्क कार्यक्रम भन्ने यहाँहरू ल्याउनु भयो त्यसमा चाहिँ म भित्रैदेखि नै यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। किनभने बैङ्क भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ हाम्रा हरेक आर्थिक आवश्यकताहरूमा सहयोग पुर्याउँदै आइरहेको हुन्छ। जसरी हामीले पैसा भनेको नै अहिले ठुलो ठान्ने गरिरहेका हुन्छौँ, जसरी हामीले पैसा भयो भने हामीले चाहिँ सबै सामग्रीहरू खरिद गर्न सक्छौँ, त्यसरी त्यसलाई चाहिँ कसरी सुरक्षित राख्ने त, हामीले कसरी सुरक्षित बनाउने भन्ने चाहिँ विभिन्न किसिमका कुराहरू यहाँहरूले आज सिकाइदिनु भयो। हामीलाई यो सिक्ने मौका पायौँ त्यसमा पनि म भित्रैदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूले जुन किसिमको नोटको कुरा गर्नुभयो र त्यसपछि बैङ्कमा बचत गर्ने, त्यसपछि बिमाहरूको इन्सुरेन्सहरूको बारेमा जुन हामीलाई ज्ञान दिनुभयो, मलाई चाहिँ कतिपय कुरा थाहा थिएन होला, तर आज यहाँहरू आएर चाहिँ मलाई यसको बारेमा सबै झलमल्ल बनाएर एउटा मेरो मानसपटलमा एउटा यस्तो बसाल दिनुभएको छ कि मैले बैङ्कको बारेमा अब जहाँसुकै गएर जस्तोसुकै व्यक्तिले मलाई सोद्धा पनि म छर्लङ्ग पारेर भन्न सक्ने एउटा सक्षम बन्ने मैले मौका पाएको छु। र नोटको बारेमा एउटा यहाँले जस्तो भन्नुभएको छ, नोटमा केयरमेट नगर्ने अनि त्यसपछि पानीमा नभिजाउने, अनि नोटको चाहिँ एउटा मूल्यवान नोटले चाहिँ हाम्रो संस्कृति, हाम्रो पहिचान बताउँछ
जसरी हामीले फरिजन टुरिस्ट लगायत पर्यटकहरूसँग हामीले नेपालमा बोलाउँछौँ पर्यटकलाई, तर उनीहरूले चाहिँ हाम्रो नोटको आधार हेरेर हाम्रो संस्कृति र हाम्रो उसको पहिचान गर्छ यहाँहरूले भन्नुभयो। र हामीले नोटलाई केरमेट गऱ्यौँ भने त यहाँका मान्छे त यस्ता छन्, नोट त यस्तो छ, मान्छे कस्ता होलान् भन्ने किसिमको भावना बाहिर आउँछ भन्नुभयो। त्यो पनि ठिकै हो, किनभने एउटा हामी सक्षम भइसकेपछि, एउटा हामीमा ज्ञान र चेतनाको विकास भइसकेपछि नोटलाई के गर्ने, कसको भ्यालु कसरी बुझ्ने भन्ने हामीले हाम्रो कन्सेप्टमा राखिसक्नुपर्ने हुन्छ। बचत गऱ्यो भने पछिको लागि ऊ हुन्छ, फजुल खर्च नगर्ने, थोरै अब यहाँले भन्नुभयो एउटा बाइक छ, त्यस बाइकले 5-6 महिना अझै चल्छ भने हामीले नयाँ धेरै पैसा थपेर नयाँ बाइक किन्न जरुरी छैन, त्यसैले 4-5 महिना हामीले चलाउन सक्छौँ, त्यो भन्नुभयो। त्यसमा पनि मलाई खुसी लाग्यो, किनभने त्यही बाइकले चल्छ भने हामीले नयाँ किन्न आवश्यकता छैन, त्यहाँबाट बरु त्यो थोरै पैसाले भए पनि हामीले कुनै लगानी गऱ्यौँ भने त्यसले चाहिँ धेरै आम्दानी दिन्छ। यो कुरा पनि मैले बुझेर आज राष्ट्र बैङ्कमा यहाँ राष्ट्र बैङ्कका हजुरहरूले जस्तो किसिमको कार्यक्रम दिनुभयो त्यसका लागि चाहिँ म भित्रैबाट एकदम आभार प्रकट गर्न चाहन्छु।